राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, शासकहरू कमजोर भएपछि अतालिने मात्रै होइन, दुनियाँलाई धम्क्याउने र तर्साउने हरकत देखाउन सुरु गर्छन्। मनगढन्ते गफ छुट्ने र भावनामा बहकिने उनीहरू सत्य बोल्ने जो कोहीलाई आफ्नो शत्रु देख्न थाल्छन्। आफ्ना विरुद्ध बोल्ने जुनसुकै संस्थालाई तर्साउने प्रयास गर्छन्। प्रधानमन्त्री खड्ग प्रसाद ओली ठ्याक्कै यही गरिराखेका छन्। संसद विघटनपछि एक्लिँदै गएका उनी यसरी अतालिएका छन् कि के गर्ने कसो गर्ने भने झैँ गरेर छटपटिराखेका छन्। दिनहुँ दुनियाँलाई गाली गर्दै आएका उनले अब धम्की देखाएर आफ्नो छटपटी पोख्न थालेका छन्। र यो धम्की उनले सामान्य नेतादेखि उपराष्ट्रपतिसम्मलाई दिएका छन्। बोलेकै भरमा नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गराएका ओलीले शुक्रबार टुडीखेलमै उपराष्ट्रपतिलाई थर्काउने प्रयास गरे। शनिबार घुमाउरो शैलीबाट अदालतलाई नै धम्की दिए। यदि अदालतले संसद पुनर्स्थापना गरे आन्दोलन गर्ने चेतावनी दिए। उनका यी सबै हरकतले के प्रश्न पार्छ भने ओली अतालिएका छन् र त्यो आतेसी उनले सबलाई गाली गरेर पोखिराखेका छन्। आज हामी कार्यक्रममा प्रधानमन्त्री ओलीले सुरु गरेको धम्कीको राजनीति र विप्लव समूहसँगको वार्ता प्रयास पछाडिको उद्देश्य देखाउँदैछौँ। कार्यक्रमको सुरुमा उपराष्ट्रपतिदेखि अदालतसम्मलाई ओलीले किन र के भनेर धम्की दिए त्यो देखाउँदैछौँ। आफ्ना पूर्व सहकर्मीलाई तल्लो स्तरको गाली गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय धम्कीको राजनीति सुरु गरेका छन्। माघ 29 गते राष्ट्रपति विरुद्ध बोलेकै कारण नेकपाको आन्दोलित समूहकी नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गराए। राजनीति गर्ने भए राष्ट्रपतिको कुर्सी छाडेर मैदानमा आउन राष्ट्रपति विद्यादेवी भण्डारीलाई चुनौती दिएकी झाँक्रीलाई प्रहरीको टोलीले उनको घरबाटै गिरफ्तार गरेको थियो। ओलीको कदम विरुद्ध खरो रूपमा उत्रिँदै आएकी उनलाई ओलीकै निर्देशनमा पक्राउ गरिएको उनको दाबी छ। प्रधानमन्त्री ओलीले आफ्नो कदम विरुद्ध बोल्ने जो कोहीलाई यसै गरी धम्क्याउन थालेका छन्। सामान्य नेता, पत्रकार, बुद्धिजीवी र वकिललाई मात्रै होइन, सभामुख र उपराष्ट्रपतिलाई समेत धम्क्याउन थालेका छन्। शुक्रबार सैनिक मञ्च टुडीखेलमा प्रजातन्त्र दिवसका अवसरमा भएको जम्का भेटमा प्रधानमन्त्री ओलीले उपराष्ट्रपति नन्दबहादुर पुनलाई थर्काए। टुडीखेलमा आयोजित समारोह सकिएपछि सबै अतिथिगण र सुरक्षाकर्मी उभिएर राष्ट्रपति भण्डारीको विदाई गरिरहेका थिए। त्यही बेला प्रधानमन्त्री ओली उपराष्ट्रपति पुन उभिएको स्थानमा पुगेका थिए। उपराष्ट्रपति पुनको अगाडि उभिएर केही भनिरहेका प्रधानमन्त्री ओलीको हाउभाउ अस्वाभाविक देखिन्थ्यो। हेर्नुहोस् यो दृश्य। उपराष्ट्रपतिको सचिवालयका अनुसार संसद विघटनको विरोधमा उपराष्ट्रपतिले सार्वजनिक अभिव्यक्ति दिएकोमा प्रधानमन्त्री ओलीले अभद्र व्यवहार नै गरेका थिए। तपाईले संसद विघटनको किन विरोध गरेको, आखिर के गर्न खोज्नु भएको हो भन्दै ओलीले आक्रोश पोखेका थिए। जवाफमा उपराष्ट्रपति पुनले तपाईले असंवैधानिक कदम र गतिविधि गर्ने, मैले संविधान र जनताको अधिकारको कुरा गर्न किन नहुने भन्दै प्रति प्रश्न गरेका थिए। करिब 2 मिनटको यो असहज वार्तापछि उपराष्ट्रपति पुन सबैलाई नमस्कार गर्दै बाहिरिन्छन्। उपराष्ट्रपतिले सबैलाई हात जोडेर नमस्कार गरे पनि प्रधानमन्त्रीले भने कुनै अभिवादन फर्काउँदैनन्। हेर्नुहोस् यो दृश्य पनि। उपराष्ट्रपतिलाई टुडीखेलमा यसरी अभद्र व्यवहार गरेका प्रधानमन्त्री ओलीले शनिबार विराटनगरमा आयोजित सभालाई सम्बोधन गर्दै उपराष्ट्रपति विरुद्ध आक्रोश पोखे। पदीय हैसियत बिर्सेर सरकारको विरोध गरेको भन्दै उनले उपराष्ट्रपतिलाई सच्चिन समेत अपिल गरेका थिए। चुनाव नगर्ने पृष्ठभूमिबाट आएका उपराष्ट्रपतिले सरकारको विरोध गरेर आफ्नो हैसियत बिर्सिएको भन्दै ओलीले आक्रोश पोखेका छन्। उपराष्ट्रपतिजी सरकारका विरुद्ध भाषण गरेर हिँड्नु भएको छ। म उहाँलाई भन्न चाहन्छु, उहाँको पदले भाषण गरेर हिँड्ने, सरकारको विरोध गरेर हिँड्ने अनि संविधान मिचियो
अथवा प्रजातन्त्र मासियो आदि कुराहरू। प्रतिनिधि सभा विघटन गरेर बैठक भयो, चुनाव गर्न पाइँदैन। उहाँ त चुनाव नगर्ने नै पृष्ठभूमिबाट आउनुभएको। फागुन 5 गते बुधबार उपराष्ट्रपति नन्द बहादुर पुनले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले देशमा राजनीतिक सङ्कट गहिरिएको भन्दै असन्तुष्टि जनाएका थिए। संसद विघटनपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा आफ्नो धारणा राख्दै उपराष्ट्रपति पुनले ओलीको कदमका कारण मुलुक अप्ठ्यारो परिस्थितिमा पुगेको टिप्पणी गरेका थिए। उनले भनेका थिए, नयाँ संविधान कार्यान्वयनको प्रारम्भिक चरणमै संविधानमाथि प्रहार गरियो, देशलाई भुमरीमा पारियो भनी प्रश्न उठ्ने गरी परिस्थितिको सिर्जना हुनु ज्यादै दुःखद कुरा हो। संविधानको संरक्षण र पालना सबै सङ्घ संस्था र आम नागरिकको कर्तव्य हो। उनले यही भनेका कारण प्रधानमन्त्री ओली अहिले उपराष्ट्रपतिसँग आक्रोशित भएका छन्। उपराष्ट्रपतिलाई मात्रै होइन, प्रधानमन्त्री ओलीले सभामुखलाई पनि झगडिया भन्दै गाली गर्न थालेका छन्। शनिबार विराटनगरमा आयोजित कार्यक्रममा सभामुखले किर्ते हस्ताक्षर गरेर झगडियाको काम गरेको भन्दै आक्रोश पोखेका थिए। उनले भनेका थिए, सरकार विरोधी झगडिया हो सभामुख, सभामुखले झगडिया हुन सुहाउँछ? सभामुख चुनेको के झगडिया हुनका लागि हो? तर उहाँ झगडिया हुन जानु भएको छ। सभामुख बनाइएको थियो एकजनालाई, उहाँ सरकारका विरुद्ध मुद्दा हाल्न जानुभएको छ। सरकार विरोधी झगडिया हो सभामुख। सभामुखले झगडिया हुन सुहाउँछ? सभामुख छानेको झगडिया हुनका लागि हो। नेता, सभामुख र उपराष्ट्रपतिलाई धम्क्याएका प्रधानमन्त्री ओलीले अदालतलाई समेत धम्क्याउन सुरु गरेका छन्। उनले विराटनगरमा शनिबार भएको कार्यक्रमबाटै अदालतले संसदको पुनर्स्थापना गरे आन्दोलन चर्काउने चेतावनी दिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालत फैसला सुनाउने चरणमा पुगेका बेला प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए आन्दोलन गर्ने धम्की दिएका हुन्। उनले आफूहरूको सभा र भिडलाई हेरेर अदालतले फैसला गर्नुपर्ने आशय पनि व्यक्त गरेका छन्। जित्नुपर्ने कुनै कारण छ र? कुनै कारण छैन। त्यसकारण जित्न हामीले पर्दछ, चिन्न हामीले पाउँछौँ, चुनाव हुन्छ नै। त्यसकारण तपाईँहरू त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। यदि कुनै प्रकारको चाल जेल षड्यन्त्र टिक्रम सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ। प्रधानमन्त्री ओलीले एकपछि अर्को गर्दै सबै संस्था र व्यक्तिलाई धम्क्याउन थालेका छन्। यदि आफ्नो विरुद्ध बोल्ने र काम गर्ने हो भने तेरो हालत ठिक हुने छैन भन्ने आशय सहित हरेकलाई थर्काउने क्रम सुरु गरेका छन्। हो, ओलीले प्रत्येकलाई गाली गर्दै हिँडेका छन् र कैयौँलाई धम्की दिन थालेका छन्। मेरा विरुद्ध बोलिस् भने ठिक हुँदैन भनेर तर्साउन थालेका छन्। यति मात्रै होइन, कमजोर हुँदै गएका ओली आफैले प्रतिबन्ध लगाएको विप्लव समूहसँग वार्ता गरेर शक्ति आर्जन गर्ने प्रयास समेत गर्न थालेका छन्। उनको प्रयास कहाँ पुग्यो त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा प्रधानमन्त्री ओलीले गरिराखेको धम्कीको राजनीति र विप्लव समूहसँग गर्न खोजेको वार्ता देखाइराखेका छौँ। आफ्नो असफलताको अपजसको भारी अरूलाई बोकाउन खोजिराखेका प्रधानमन्त्री ओली गालीपछि धम्कीको राजनीति गर्न थालेका छन्। यसले उनी कति कमजोर हुँदै गएका छन् भन्ने कुराको प्रष्ट सङ्केत गर्छ र अझै प्रष्टता चाहिँ उनी आफैले प्रतिबन्ध लगाएको विप्लव समूहसँग गर्न खोजेको वार्ताले गर्छ। जुन वार्ता भन्ने शब्द ओली पुस 5 अघि सुन्नै चाहँदैनन् थिए, तर संसद विघटनपछि चौतर्फी घेराबन्दीका कारण ओली विप्लव समूहको सहारा खोज्न वार्ताको प्रयास गरिराखेका छन्। देशमा अराजक गतिविधि बढाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीमा सल्लाह समेत नगरी 2075 फागुन 28मा विप्लव समूहमाथि प्रतिबन्ध लगायो। मुलुकमा हिंसा र विस्फोटबाट आतंक मच्चाएको भन्दै विप्लव समूहमाथि आक्रामक बनेका प्रधानमन्त्री ओली प्रतिबन्ध लगाएको 2 वर्ष पुग्दा नपुग्दै लचिलो बन्दै गएका छन्। कारण हो आफ्नै पार्टी नेकपाभित्र आएको फाटो। हो,
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाभित्रको आन्तरिक झगडा मिलाउन नसकेका कारण पुस 5 गते एकाएक प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको मिति घोषणा गरे। पहिलेदेखि अनेकन विवादको चङ्गुलमा पर्दै आएको नेकपा प्रतिनिधि सभा विघटनपछि नेकपाको सरकार पक्ष र नेकपा आन्दोलनरत पक्षले सूर्य चिन्ह आफ्नो पक्षमा दावी गर्नेदेखि सडकमा चरणबद्ध शक्ति प्रदर्शन गर्दै आएका छन्। यसरी गैर संवैधानिक रूपले प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचनको घोषणासँगै पार्टीमा आएको फुटका कारण प्रधानमन्त्री ओली आफ्नै सहयात्रीहरूबाट एक्लिँदै गए। त्यसयता ओलीले पूर्व माओवादी समूहका नेता कार्यकर्ताहरूलाई आफ्नो पक्षमा तान्ने प्रयास गरिरहेका छन्। उनी उक्त पक्षलाई चुनावमा आफ्नो पक्षमा प्रयोग गर्ने रणनीतिमा छन्। त्यसो त नेकपाको आन्दोलनरत पक्षले पनि विप्लवलाई आफ्नो पक्षमा तान्ने प्रयास गरिराखेका छन्। विप्लवसँगको वार्ताको माहौल बनाउन लगाएका प्रधानमन्त्री ओलीले यही माघ 21 गते सरकारका खानेपानी मन्त्री मणि थापालाई नक्खु कारागारमै पठाएर विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीसँग भेट गर्न लगाएका थिए। यसअघि ओलीले बालुवाटारमै बोलाएर पूर्व माओवादीका लडाकुहरूसँग समेत कुराकानी गरिसकेका छन्। गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई हतियार बिसाएर वार्तामा आउन आफूहरूले आह्वान गरेको बताउँछन्। मध्यस्थकर्ता हरेक वार्तामा, हरेक नेगोसिएसनमा, हरेक वार्तामा पहिला पक्का पनि बिचमा मध्यस्थकर्ताहरू हुन्छ, मिडिएटरहरू हुन्छ। उनीहरूको शर्त के हो, जस्तो कि अब उनीहरूद्वारा उनीहरूको साथीहरूलाई हामीले जो गिरफ्तार गरेर जेलमा राख्यो उनीहरू छोड्नु पर्ला अरे, त कुन स्टेटमा छोड्नु पर्ला, उहाँहरूले हिंसाको वातावरण रोक्ने अरे होइन, उनीहरूले सिजफायर गर्ने, उनीहरूले पनि कोही पनि चन्दा उठाउने काम या अरू जो कामहरू जो उनीहरूको गतिविधि भर्ती गर्ने काम, ट्रेनिङ गर्ने काम, यो सबै काम उहाँहरूले रोक्ने, हामीले पनि उनीहरूलाई अरेस्ट गर्ने या उ गर्ने कुराहरू रोक्नु पर्यो। त्यसो त ठोस प्रमाणसहित सरकारले औपचारिक वार्ताका लागि आह्वान गरे। वार्तामा बस्ने बताउँदै आएका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक रहेको पछिल्लो धारणा सार्वजनिक गरेको छ। करिब 3 साता सरकारका मन्त्रीहरूसँगको अनौपचारिक गृह कार्य र संवादपछि विप्लवले शनिबार एक विज्ञप्ति जारी गर्दै सरकारसँग वार्ता र संवादका लागि सकारात्मक रहेको जनाएका हुन्। तर त्यसका लागि सरकारसँग सहज रूपले गतिविधि र कार्यक्रम गर्न पाउने गरी वातावरण बन्नुपर्ने शर्त विप्लवले अगाडि राखेका छन्। त्यसो त विप्लव समूहसँगको वार्ता प्रक्रियालाई राजनीतिक विश्लेषकहरूले ओलीले आर्जन खोजेको शक्ति र चुनावी तालमेलसँग जोडेर टिप्पणी गरेका छन्। चुनावमा आफू कमजोर हुने अवस्था देखेपछि ओलीले विप्लवको साथ खोजेको उनीहरूको भनाइ छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर लोकराज बराल भन्छन्, ठूलो समूहबाट तिरस्कृत भएपछि ओली ससाना समूहको साथ खोज्दै हिँडेका छन्। त्यसै अन्तर्गत उनले विप्लव समूहलाई पनि आफ्नो हातमा लिन खोजेका हुन्। यति बेला मधेसतिर हेरिरहनु भएको छ। अब कसै हुन्छ मधेसीले त फुराउनै खोजेको थियो अस्ति नि, कस्तो गेम गर्नु हेर्नु। ओलीजी त यति तल्लो स्तरमा राजनीति गर्ने मान्छे रहेछ। झन् अस्ति नि असारमा झन् फुटाइसकेको थियो नि, त्यो महेश बस्नेतहरू लगाएर त्यो पूर्व आइजिपीलाई लगाएर चाहिँ के गरेर होइन, त्यो के अरे यादवहरूलाई लागिसकेको थियो हरेक ठाउँ। अहिले अब मधेसमा कसरी गर्ने, अनि मधेसीको म त हितै गर्छु। अब उहाँको मैले सुनेको मधेसतिर चाहिँ यो प्रभु शाहहरू यस्तालाई गरेर त्यो तपाईँले त्यही नै कुरा हो। सबै किसिमकोबाट आर्जन गर्ने, अब विप्लवका पनि उसलाई पनि न्युट्रलाइज गर्यो भने फाइदै होला चुनावमा भन्ने होला, मधेसीलाई गर्ने, अर्कोलाई गर्ने त्यो गरिहाल्छ नि। कति पावर भएपछि धेरै फेरि हातमा रिसोर्सेस हुँदो रहेछ। त्यसो त 1.5 वर्ष अघि सरकारले विप्लव समूहमाथि सशस्त्र समूहसँग छलफलका लागि सोमप्रसाद पाण्डे संयोजक, सुरेश आले मगर र लीला भण्डारी रहेको बेग्लै वार्ता समिति नै बनाएर गृह कार्य अगाडि बढाएको थियो। तर विफल भएपछि 6 महिनाकै बीचमा समिति भङ्ग गरिएको थियो।
दर्शक वृन्द, आज हामी बाइलाइनमा प्रधानमन्त्री ओलीले गरिराखेको धम्कीको राजनीति र उनले अब समाउन लागेको बाटोका विषयमा चर्चा गरिराखेका छौँ। हरेकलाई गाली गर्नु र धम्क्याउन सुरु गर्नु, आफैले प्रतिबन्ध लगाएको विप्लव समूहसँग वार्ता थाल्नुले प्रधानमन्त्री ओली गल्दै गएको प्रश्न सङ्केत गर्छ। अझै शनिबार उनी आफैले संसद पुनर्स्थापनाको सम्भावनाको सङ्केत गरेका छन्। यस्तो भयो भने ओलीले के गर्छन्? हडबडिएका ओलीको अबको रणनीति र बाटो के हुन सक्छ? हेर्नुहोस् अबको क्रममा। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्ला दिनहरूमा यति आक्रामक रूपमा प्रस्तुत भइरहेका छन् कि मानौ उनले आफूले भनेको बाहेक अरू हुँदैन र हुनु हुँदैन। दैनिक जसो आफ्ना पक्षका नेता कार्यकर्ताले राखेको सार्वजनिक कार्यक्रममा सहभागी हुँदै आएका प्रधानमन्त्री ओलीले आफ्ना विपक्षमा बोल्नेहरूलाई छानी छानी त्यसको जवाफ फर्काउँदै आएका छन्। संविधानमै नभएको अधिकार आफूलाई छ भन्दै प्रतिनिधि सभा विघटन गरेका ओलीले आफ्नो कदमको विरोध गर्नेहरूलाई व्यङ्ग्यात्मक जवाफ दिँदै आएका छन्। उनको यो कदमपछि मुलुककै राजनीति दुई ध्रुवमा विवादित छ। ठूलो संख्यामा रहेको जनसङ्ख्या, राजनीतिक पार्टी लगायत विभिन्न सङ्घ संस्थाले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै विरोध गरिरहेका छन्। यति मात्रै होइन, प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा सर्वोच्च अदालत फैसला सुनाउने चरणमा पुगेका बेला प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए आन्दोलन गर्ने धम्की नै दिए। शनिबार आमसभालाई सम्बोधन गर्न विराटनगर पुगेका ओलीले कुनै जालझेल षड्यन्त्र गरेर संसद पुनर्स्थापना भए आफूहरू कडा आन्दोलनमा जाने धम्कीपूर्ण अभिव्यक्ति दिएका थिए। तर उनको यो अभिव्यक्तिलाई उनी पक्षधरका नेताहरूले भने प्रसङ्ग बस पुरा आएको र त्यो धम्की नभएको बताएका छन्। पार्लियामेन्ट अथवा सर्वोच्च अदालतलाई धम्की दिन अथवा ऊ ढङ्गले होइन, प्रसङ्ग बस होइन। अहिले चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापना कुनै गुन्जाइस छैन, गर्न सक्दैन। कानुन र संविधानले त्यो कुरा अधिकार दिँदैन। त्यसमा पनि संविधानको धारा 58मा प्रधानमन्त्रीलाई अविशिष्ट अधिकारको व्याख्या गरेको छ। त्यो अविशिष्ट अधिकार कसले प्रयोग गर्ने भन्दा सङ्घीय सरकारले प्रयोग गर्ने भने लेखेको छ। त्यसको तात्पर्य, त्यसको अर्थ के हो भने संविधानको भावना भएको तर नलेखेका चिजहरूमा सङ्घीय सरकारले प्रयोग गर्न सक्छ भन्दाखेरि यो संसद प्रतिनिधि सभाको विघटन पनि सरकारले नै सिफारिस गरेर भएको प्रधानमन्त्री मार्फत भएको कारणले गर्दा कुनै कानुन ढङ्गले, संवैधानिक ढङ्गले र संसदीय प्रणालीको मूल्य र मर्मको आधारमा पनि संसद पुनर्स्थापना अदालतले गर्छ भन्ने मलाई लाग्दैन। यसअघि आफ्ना विरोधीहरूलाई किच्याउने, होच्याउने र खिसिट्युरी गर्दै आएका प्रधानमन्त्री ओलीले मुलुकको संवैधानिक निकाय सर्वोच्च अदालतले समेत धम्की दिनुलाई नेपाली राजनीति वृत्तमा निकै चासोका साथ हेरिन थालेको छ। प्रधानमन्त्री ओलीले शनिबार अदालतप्रति दिएको धम्कीपूर्ण अभिव्यक्तिलाई राजनीतिक विश्लेषकहरूले भने स्वाभाविक मान्न नसकिने बताएका छन्। राजनीतिक विश्लेषकहरूले आफ्नो विपक्षमा जनमत बढ्दै गएपछि मूल विषयलाई विषयान्तर गर्न यस्ता क्रियाकलाप र अभिव्यक्ति दिन थालेको बताउँछन्। विश्लेषकहरू भन्छन्, जब कुनै शासक आफू कमजोर हुन्छन् तब विभिन्न अनौठा व्यवहार देखाउने, सस्तो लोकप्रियताका लागि विभिन्न तथ्यहीन भाषण दिने र मूल विषयलाई अन्तै मोडेर जनतालाई भुलाउने र आफू असफल हुने भएपछि मनको कुण्ठा पोख्ने गरेको बताउँछन् राजनीतिक विश्लेषक गोपी रमन उपाध्याय। त्यो जब मान्छे डराउँछ नि त चर्को आवाज गर्छ क्या, त्यो अत्यन्त भित्र भयभीत हुनुहुन्छ। किनभने न्यायालय, स्वतन्त्र न्यायालयको जुन मर्यादा हो अथवा सरकारमा बसेको माने कार्यकारी प्रमुखको जुन मर्यादा हो, यी सम्पूर्ण चाहिँ तपाईँको आफूले मर्यादाका पर्दा जति सबै उल्लङ्घन गरेर जुन सम्मानित अदालतप्रति जुन हिजो उहाँले जुन व्यक्त गर्नुभयो, यो सबै उहाँको निराशाको उपज हो। राजनीतिक विश्लेषक उपाध्यायका अनुसार प्रधानमन्त्री ओली आफूले भने अनुसार नहुने भएपछि आत्तिएर यस्तो अभिव्यक्ति दिन थालेको बताउँछन्। राष्ट्रको कार्यकारी प्रमुखले आफ्नो मर्यादा नै बिर्सिएर तल्लो स्तरको अभिव्यक्ति दिनु मुलुककै लागि घातक भएको र पछिल्ला केही क्रियाकलाप र अभिव्यक्ति हेर्दा ओलीले मुलुकलाई थप सङ्कटतर्फ लैजान सक्ने खतरा बढेको विश्लेषक उपाध्यायको भनाइ छ। अत्यन्त अहङ्कार र दम्भको आधारमा जसरी उहाँ प्रधानमन्त्री जानुभयो, यो आफैमा चाहिँ तपाईँको यो एउटा खतरनाक कुराको सङ्केत थियो। अब जे भयो, संसद त विघटन भइहाल्यो उहाँको तर्फबाट, तर अब चाहिँ त्यो भयो भने उहाँले अरू खतरनाक कुराहरू गर्न सक्नुहुन्छ। भन्दा ठुलो कुरो सङ्कटकाल घोषणा गरेर एउटा चाहिँ तपाईँको अर्को चाहिँ एउटा सुरुङ
अँध्यारो सुरुङतिर जाने खतरनाक परिस्थिति मैले देखेको छु। तर ओली पक्षका नेताहरूले भने सरकारले निर्वाचनको घोषणा गरिसकेको र त्यसको लागि सम्पूर्ण तयारी समेत गरिसकेकोले तोकिएकै मितिमा चुनाव हुनेमा ढुक्क रहन आग्रह गरिरहेका छन्। संसद विघटन कानुन सम्बद्ध नै रहेको जिकिर गर्दै प्रतिनिधि सभा पुनर्स्थापनको कुनै सम्भावना नरहेको बताउँछन्। प्रतिनिधि सभा विघटन गर्ने त्यसको दलको सदस्य भएको नाताले मैले प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेको त कल्पनै गरेको छैन। कल्पनै नगरेको विषयलाई अनि यसो हुन्छ भने छलफल गर्न जरुरी छैन। हामी त सहज ढङ्गले निर्वाचनको तयारीमा र त्यो निर्वाचन ओरिएन्टेसै कमिटी बनाएर गएका छौँ। अहिले जिल्ला कमिटीको गठन गर्दा होस्, निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्रको कमिटीहरू गठन गर्दा होस्, पालिकाको कमिटी गठन गर्दा होस्, हामी त निर्वाचन तयारीको लागि लागेका छौँ। हुन त कतिपयले प्रधानमन्त्री ओलीको स्वभाव नै यस्तै भएको समेत बताउने गरेका छन्। विगतमा पनि आफ्ना सहकर्मीप्रति अनेकन टिप्पणी गर्ने गरेको बताउँछन्। तर राष्ट्रकै कार्यकारी प्रमुखबाट यस्ता अमर्यादित र अशोभनीय अभिव्यक्ति आउनु मुलुककै लागि राम्रो सङ्केत नभएको विश्लेषण हुन थालेको छ। हो, प्रधानमन्त्री ओली अत्तालिन थालेका छन् र हडबडिएर जे पनि बोल्न सुरु गरेका छन्। आफ्नो सत्ता जोगाउनका लागि अनेकन प्रयास गर्दै आएका उनले अरू केही अप्रिय निर्णय नलेलान् भन्न सकिन्न। संविधान विपरीत गएर जे पनि गर्दै आएका उनले प्रदेश सभा भङ्ग गराउनेदेखि सङ्कटकाल लगाउनेसम्मको रणनीति अख्तियार गर्न सक्छन्। आफै असंवैधानिक कदम चाल्ने र उपराष्ट्रपति र अदालतलाई धम्की दिने काम गर्न सक्ने प्रधानमन्त्रीले अरू के गर्छन् त्यो भन्न सकिने अवस्था छैन। हौस् त, आजलाई प्रधानमन्त्री ओलीले गरिराखेको धम्कीको राजनीति र उनले समाउन लागेको बाटोको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।